काठमाडौँ उपत्यका मात्र होइन देशभरका प्रहरी कार्यालयमा छरपष्ट सवारी साधनको व्यवस्थापन नहुँदा समस्या उत्पन्न भएको छ यस्ता सवारी साधन प्रहरी कार्यालयको हातामा नअटेर बाहिरी सडकमा समेत राख्दा सडक अतिक्रमित भई आवागमनमा समेत बाधा पुगेको छ कानुनी जटिलताका का कारण प्रहरी स्वयंले यी सवारी साधन लिलामी गर्न सक्दैन उपत्यकाको विभिन्न ट्राफिक प्रभाग तथा काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा गरी झन्डै दुई हजार मोटरसाइकल व्यवहारसी अवस्थामा रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बताउँछ यो काठमाडौँ उपत्यकामा मात्रै विभिन्न ट्राफिक प्रहरी कार्यालयहरूमा दुई हजारभन्दा बढी सवारी साधनहरू विशेष गरी मोटरसाइकलहरू थन्किएर रहेको अवस्थामा छ यो चाहिँ चेकिङको क्रममा कागजपत्र प्रस्तुत गर्न नसकेको र अन्य विभिन्न कारणले ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका मोटरसाइकलहरू हुन् र यसलाई एस यसरी नियन्त्रणमा लिइसकेपछि सम्बन्धित सवारी धनीलाई सम्पर्क गरेर ब्लुबुक चेक गरेर चाहिँ हामीले जिम्मा लगाउने गर्छौँ र त्यसरी आवश्यक कागजपत्र प्रस्तुत गर्न नसकेका सवारी साधनहरू थपिँदै थपिँदै जाँदा यो अवस्था आएको हो ट्राफिक प्रहरीका अनुसार यसरी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको सवारी धनी पहिचान गरी फर्काउने गरेको छ तर धेरै कर तिर्न बाँकी कवाडी अवस्थामा पुगेर इन्सुरेन्सबाट क्षतिपूर्ति लिएकाहरू आफ्नै साधन लिन आउने जाँगर चलाउँदैनन् अर्कातिर यस्ता सवारी साधन निजी सम्पत्ति भएकाले लिलाम गर्न कानुन बाधक छ चा। हामीले चाहिँ सम्बन्धित सवारी धनी पत्ता लगाएर सवारी धनीलाई बोलाएर जिम्मा दिने गरेका छौँ र त्यस्तो सवारी धनी पत्ता नलागेको अवस्थामा र कतिपय अवस्थामा सवारी धनी पत्ता लागे पनि उहाँहरूले चाहिँ लिएर नजाने भएको कारणले गर्दाखेरि यसरी थुप्रिएको हो र यो यसलाई हामीले धुल्याउनुको लागि भनौँ अथवा लिलाम गर्नुको लागि अथवा कुनै पनि हामीलाई स्पष्ट कानुनी व्यवस्था नभएको कारणले गर्दाखेरि यसरी थुप्रिँदै गएको हो यो अब व्यक्तिको प्राइभेट प्राइभेट सम्पत्ति हो र यो सम्पत्ति चाहिँ हामीले चाहिँ लिलाम गर्न सकिएन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी आफ्नो स्वयं स्वामित्व राखेका सवारी साधन व्यवस्थापनको लागि कानुन संशोधन गर्ने पहल भइरहेको जनाएको छ राहदानी जस्तै वर्षौँदेखि चुनौतीपूर्ण देखिएको यो समस्याप्रति स सरकारले तदारुकता देखाउन अति आवश्यक छ इमेज समाचारका लागि क्यामरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ काठमाडौँ